2022 मा अर्जेन्टिनाले जब वर्ल्ड कप जित्यो त्यसकै भोलिपल्ट बरु सब कुरा छोडिदिएर अब चाहिँ म वर्ल्ड कप हेर्दिनँ, अब चाहिँ म फुटबल हेर्दिनँ, मलाई पुग्यो फुटबलबाट। किन भन्दाखेरि यति काउन्टलेस स्लिपलेस नाइट्स, यति धेरै पीडा, कतिसँग काटाकाट, कतिसँग मारामार, कतिसँग झगडा, यो सब सहेर 2022 मा अर्जेन्टिनाले वर्ल्ड कप जितेको हेरेँ क्या। त्यही बेलामा सन्यास लिनुपर्ने रहेछ क्या। त्यही बेलामा भयो अब चाहिँ जे होस् वर्ल्ड कप हेर्दिनँ, फुटबल हेर्दिनँ भन्नुपर्ने रहेछ क्या। तर गाइज हियर आई एम। वाट अ गेम, वाट अ गेम। 75 मिनटसम्म केटाहरूले मेरो आँखाबाट आँसु निकालिदिए। फर्स्ट हाफमा मेसीको पेनाल्टी मिस, 1-0 को लिड इजिप्टको, सेकेन्ड हाफमा 2-0 को लिड। मेरो कुनै पनि दिमागले, कुनै पनि ठाउँले सोचेको थिएन यो कमब्याक आउँछ होला भनेर। तर एउटा मात्रै आशा, 13-14 वर्षदेखि एउटा मात्रै आशाले गर्दाखेरि, एउटा मात्रै आशले गर्दाखेरि, एउटा मात्रै मान्छेले गर्दाखेरि म फुटबल हेर्न थालेको, र त्यही मान्छेले आज पनि मलाई राइट प्रुभ गरिदियो र हेटर्सहरूलाई रङ प्रुभ गरिदियो वान्स अगेन। मलाई थाहा छ कतिले हाफ टाइम पनि भएको थिएन, बाई भन्दै पोस्ट हालिरहेको थिएँ, फेसबुकमा, टिकटकमा स्न्याप पठाइरहेको थिएँ, ट्विट हालिरहेको थिएँ, इन्स्टामा स्टोरी हालिरहेको थिएँ। कोही पनि डिलिट नगराओ, कोही पनि डिलिट नगराओ। स्टे राइट देयर गाइज, स्टे राइट देयर। यो मेस्सीको स्टोरीको एन्ड ब्युटिफुल ब्युटिफुल सिनले मात्रै हुन्छ। देयर इज नो स्याड एन्डिङ, देयर इज नो स्याड एन्डिङ। 75 मिनटसम्म खुसी मनाइरहेका थिएँ, 75 मिनटसम्म बाई बाई भनिरहेका थिएँ, 75 मिनटसम्म नेमार र रोनाल्डो पछि मेसी पनि जान्छ भन्दै थिए। तर 90 मिनटपछि आज के भने, रिग्ड रिग्ड फिफा बोय रिग्ड भयो, चोर्यो। लाज लाग्दैन, लाज लाग्दैन। अलराइट गाइज, लेट्स गो थ्रु द्याट। हेरौँ के चाहिँ रिग्ड रहेछ। रिग्ड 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 ल हेरौँ के चाहिँ रिग्ड रहेछ। हेरौँ है त। अलराइट, साला आयो। ओके, फेरि हेरौँ है, फेरि हेरौँ एकपल्ट। जिरो 0.5मा लगाइदिन्छु होइन, आँखा अलिक कमजोर छ मान्छेहरूको यहाँ। 0.5 स्पिडमा हेरौँ एकपल्ट फेरि। रिग्ड ल ल अब भन, कहाँ छ रिग्ड? बलमा छ कि रिग्ड खुट्टामा छ रिग्ड? बललाई बललाई छोएको छ होइन, टोटल्ली बललाई छोएको छ होइन, बललाई छोएर खुट्टा ट्रिप भएको छ क्या। बल टोटल्ली कन्ट्रोल छ अल्भारेजको। कसरी रिग्ड भयो? रिग्ड चाहिँ कसरी भयो? एउटाले फेसबुकमा रिग्ड भनेर हाल्छ, एउटाले ट्विट हाल्छ रिग्ड भनेर, पुरा कम्युनिटी, पुरा फ्यान बेस थाहा छ कसको हो भनेर पनि सबै रिग्ड भन्दै हिँड्ने। लाज सरम छैन गाइज। तिमीहरूलाई लाज लाग्नुपर्ने हो यार। अलिकति पनि तिमीहरूसँग ह्युम्यानिटी, अलिकति पनि तिमीहरूको मनमा माया दया होइन छ भनेदेखि तिमीहरूलाई लाज लाग्नुपर्ने हो क्या। लुक एट दिस म्यान राइट हियर म्यान, द ग्रेटेस्ट प्लेयर अफ अल टाइम। ही हेज वोन इट अल। जित्नुलाई केही बाँकी छैन। भाले कपदेखि लिएर 6-7 टुर्नामेन्टदेखि लिएर ब्यालोन्डियर 8वटा ब्यालोन्डियर जितेको छ। त्यसपछि च्याम्पियन्स लिग, लालिगा, के हो के सोध्न नसक्ने, थाहा नभएको भएको सबै कुरा जितेको छ। वर्ल्ड कप पनि जितेको छ। अनि दिस इज वाट इट मेन टु विनिङ अनदर गेम फर अर्जेन्टिना। सी, लुक एट हिम। रिक भएको भए, यदि यिनीहरूलाई थाहा भएको भए यो गेम जित्छ भनेर, आई डोन्ट नो म्यान, आई डोन्ट नो वाट यु गाइज आर इभन यापिङ अबाउट। देयर इज नो डिबेट। 75 मिनटसम्म रिक केही पनि थिएन। 75 मिनटसम्म सब कुरा सही चलिरहेको थियो। 2-0 को लिड भइरहेको बेलामा सबजना खुसी थिए। तिमीहरू सबलाई फेसबुकमा, इन्स्टामा, टिकटकमा
ट्विटरमा स्न्यापमा झगडा गर्दै अरूलाई गिजाउँदै मोक गर्दै ठिक थियो होइन। तर 75 मिनटपछि अर्जेन्टिनाले 3 गोल हान्यो, 3 गोल्स। अनि त्यसपछि तिमीहरूलाई रिग्ट भयो। हुन्छ, रिग्टै हो, रिग्टै हो। जित्न के बाँकी छ र? सबै कुरा जितेकै छ, आफ्नै बाउको जसरी सबै कुरा लगेकै छ। जित्न के बाँकी छ र? हो, रिग्टै हो। ल, रिग्ट हो। अझै रिग्ट भएर चाहिँ एउटा तारा थपिन्छ भनेदेखि थपियोस्, थपियोस्, थपियोस्।